यतिखेर भने हामी यो बाँकी जिल्लाको बर्दवामा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो यतिखेर एकदमै राम्रो खालको रिसोर्ट लेभलको चाहिँ तपाईँको यो खुलिरहेको अवस्था छ। हामी यहाँको चाहिँ आज ब्लग बनाउन आइरहेका छौँ। यहाँ के कस्तो हुनेछ, के कस्तो सुविधाहरू हुनेछ भन्ने कुरा हामी तपाईँलाई सम्पूर्ण हामी देखाउनेछौँ। यतिखेर हामीसँग प्रोप्राइटर हुनुहुन्छ, स्वागत छ सरजी। यो खास कहिलेसम्म हुन्छ सर यो फाइनल? यो फाइनल हाम्रो 31 गते इफ न्यु इयर मनाउने गरे ओपनिङ हजुर भन्ने कुरा। कति जति चाहिँ लगभग कहिलेबाटको प्लानिङ थियो यो तपाईँहरूको यो बनाउने, कति समय लाग्यो यो बनाउने? लगभग 1 वर्ष 1.5 वर्ष जति भयो। 1.5 वर्षको योजना यो खास तपाईँले चाहिँ कसरी चाहिँ यो आइडिया आयो तपाईँको चाहिँ यसरी बनाउनु पर्छ भनेर? यो तपाईँ एउटा भित्र गाउँमा पनि छ होइन, लगभग कोलपुरको हाइवेबाट लगभग कति किलोमिटर छ सर? यो हाइवेदेखि लगभग 8 किलोमिटर जतिभित्र, 500 मिटरभित्र छ होइन। कतिको आशा गर्नुभएको छ ग्राहकहरू आएर चाहिँ साथ दिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने कुरामा चाहिँ? त्यो चाहिँ आशा छ, मलाई साथ दिनुहुन्छ होइन, माया गर्नु नै हुन्छ भन्ने कुरा। अलिकति हामी भित्र पनि हेर्छौँ तपाईँको त्यो कस्तो कस्तो बनेको छ। हामी सर दर्शकहरूलाई यो सम्पूर्ण कुराहरू देखाउन चाहन्छौँ। यो हाम्रो क्षेत्रमा बाँके जिल्लाको यो बर्दवामा यो हाइवेबाट चाहिँ 500 मिटर चाहिँ भित्र चाहिँ यसरी खुलिरहेको छ। हामी अनलाइन युट्युब मार्फत चाहिँ तपाईँलाई देखाइरहेका छौँ विभिन्न घटनाक्रमदेखि लिएर विभिन्न कुराहरू जुन हुने नकारात्मक र सकारात्मक कुराहरू बारेमा हामीले जानकारी दिने गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य हामी देखाइरहेका छौँ नेचर कटेजको हो, बाँके जिल्लाको बर्दवा भन्ने ठाउँ, लक्ष्मी माध्यमिक विद्यालयभन्दा केही माथि चाहिँ रहेको छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो आकर्षक तरिकाले बन्दै गरेको अवस्थामा यो 1 गतेदेखि चाहिँ ओपनिङ हुने कुरा चाहिँ यहाँको चाहिँ हाम्रो प्रोप्राइटरले जानकारी दिनुभएको छ। हामी यहाँको सम्पूर्ण यहाँको के कस्तो हुँदैछ यो सबै देखाइरहेका छौँ। एकदमै सुन्दर यो भ्यू तपाईँले चाहिँ बसेर चाहिँ एकदमै स्पेस, अहिले चाहिँ यो बजारमा चाहिँ एकदमै स्पेस कम हुने गर्छ भनेपछि तपाईँले यहाँ चाहिँ एकदमै धेरै स्पेसमा यो हेर्न सक्नुहुन्छ। फ्यामिली गार्डन सहितको चाहिँ यो एकदमै सुन्दर ठाउँ हेर्न सक्नुहुन्छ तपाईँले। हामी सम्पूर्ण कुराहरू यहाँको चाहिँ देखाउनेछौँ तपाईँको लागि। यो एकदम रमाइलो ब्लग हामी देखेर छौँ। यस्तो यो चाहिँ हेर्न सक्नुहुन्छ, यो हल देख्न सक्नुहुन्छ तपाईँले। यो तपाईँको लागि चाहिँ एकदम बेस्ट, यो चाहिँ होलिडे मनाउनुको लागि चाहिँ बजारबाट चाहिँ अलिकति टाढा रहेर चाहिँ तपाईँहरू चाहिँ एकदम होलिडे मनाउन चाहनुहुन्छ भने चाहिँ यो एकदमै उत्कृष्ट गन्तव्य हुनसक्छ। तपाईँले देख्न सक्नुहुन्छ गार्डनहरू पनि छ यहाँ। यो चाहिँ यो के हल हो क्या है? ए यहाँ कतिजना अट्ने खालको यो? यो कतिजना? 50 जनासम्म अट्ने खालको रहेको छ। हामी यहाँको देखाउँदैछौँ सम्पूर्ण कुराहरू यहाँको देखाउँदैछौँ। ठिक छ, कस्तो लाग्यो भन्छ? ठिक छ, एकदम राम्रो लाग्दैन? हेर्न सक्नुहुन्छ है कस्तो दामी है, यो एकदमै राम्रो छ। एकदमै यो सजावटहरू हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। 31 गते साँझ चाहिँ तपाईँको लागि चाहिँ यो ओपनिङ हुनेछ। तपाईँहरू चाहिँ बजारमा हुन्छ नि त, अलिकता अलिक गाउँ साइडमा गएर एकदमै रमाइलो गर्न चाहनुहुन्छ, होलिडे मनाउन चाहनुहुन्छ भनेपछि तपाईँले यो ठाउँलाई चाहिँ रोज्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। यो दृश्य हामीले देखाइरहेका छौँ नेचर कटेज जुन यो बाँकेको बर्दवामा छ। यतिखेर हामीसँग प्रोप्राइटर हुनुहुन्छ सर। यो अलिकति जानकारी गराइदिनु, यो यसमा के हुन्छ सर? वाटरफल ए भन्नाले पानीहरूको फोरा फोराहरू हुन्छ होइन? बनिसकेको छ। अनि त्यो हल चाहिँ के हो सर? यो खास यो रुमको लागि? ए रुम, कतिवटा रुम छ सर तपाईँहरूकोमा? रुम हामीसँग 4 रुम छ अहिले। 4 अटेजदेखि लिएर अन्य सबै त्यहाँभित्र कस्तो सम्पूर्ण छ होइन? सम्पूर्ण हजुर। यो चाहिँ कटेज है सर? यो चाहिँ कटेज। यो लगभग कतिवटा छ? 5 वटा 6 वटा हो कि सर कटेज? 6 वटा कटेज पनि रहेको छ होइन? लगभग तपाईँहरूको चाहिँ ओपनिङमा चाहिँ कसरी खास केही प्रोग्रामहरू पनि छ, त्यसमा डिस्काउन्टहरू केही छ? प्रोग्रामहरू छ, त्यसपछि डिस्काउन्ट 15% डिस्काउन्ट पनि राखेको छ। 15% डिस्काउन्ट हुन्छ? 15% 15% हरेक डिसमा चाहिँ 15% डिस्काउन्ट रहेको छ होइन? ओके, यो पनि हामी हेर्न चाहन्छौँ। हेर्नुहोस् एकदमै आकर्षक तरिकाले बनेको छ, यो एकदमै राम्रो कुरा हो। यो बाँके जिल्लाको बर्दवामा हामी यहाँभित्र पनि तपाईँलाई देखाउन छौँ, हामी ब्लगमा छौँ यतिखेर। ढोकाको डिजाइन पनि राम्रो रहेछ क्या सर? यो प्रत्येक रुम हो सर? रुमहरू चाहिँ बन्दै गरेको अवस्था छ यतिखेर, यो रुमहरू बन्दै गरेको अवस्था छ। यो
फिनिसिङ चाहिँ भएको रहन्छ है, फिनिसिङ हुँदैछ है सर। यसमा चाहिँ कस्तो खालको के हुन्छ, टिभीहरू पनि हुन्छ, बेडहरूको होइन, बेड बेडमा चाहिँ कस्तो खालको बेडहरू लगाउने तपाईँहरूको प्लानिङ छ? डिलक्स टाइपको होइन, रेट कस्तो हुन्छ सबैको एउटै हुन्छ? जस्तो उहाँहरूले आफूले जस्तो चाह्यो त्यो अनुसारको नै गर्नुहुन्छ, तपाईँले एफोर्ड गर्नुहुन्छ होइन। अब यो चाहिँ बाथरुम होइन, राम्रो राम्रो बनाएर चाहिँ एकदमै यो हेर्न सक्नुहुन्छ, एकदमै आकर्षक बाथरुमहरू पनि एकदमै स्ट्यान्डर्ड लेभलको छ, हेर्न सक्नुहुन्छ दर्शकले। हामी यहाँको प्रत्यक्ष अवस्था देखिरहेका छौँ। तपाईँको लागि चाहिँ यो नन एसी पनि रुम रहेको छ, एकचोटि चाहिँ तपाईँ अवश्य पाल्नु होला, तपाईँ जहाँबाट पनि हेर्न सक्नुहुन्छ र त्यहाँ तपाईँ हेर्दै हुनुहुन्छ भनेपछि प्लिज कन्ट्याक्ट चाहिँ गर्नु होला। यो बन्दै गरेको छ है, फिनिसिङ भएको छैन, यो बन्दै गरेको छ, एकदमै राम्रो फिनिसिङ भएपछि एउटा राम्रो भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँहरूको सर स्पेसल के छ सर, स्पेसल जस्तो अब होमस्टेहरूमा, जस्तो अहिले अब होमस्टेहरू पनि छ होइन चौधरीहरूको, त तपाईँ चाहिँ एउटा चाहिँ चौधरी समुदायबाट आएर पनि होइन होमस्टे पनि खोल्ने कुरा तपाईँले गर्नुभएको थियो होइन, खास पछि के भयो सर, चेन्ज कसरी भयो? होमस्टेमा चाहिँ अब होमस्टे खोल्दाखेरि र खास गरेर होमस्टे र रिसोर्ट दुबई खोल्छु भन्ने कुरा भएको थियो होला हजुर, अनि खोल्दाखेरि चाहिँ थोरै प्रब्लम आइरहेको छ मलाई, हजुर प्रब्लम आउँदाखेरि म अब होमस्टे चाहिँ नगरौँ अब रिसोर्ट गरौँ भन्ने कुरा। अनि डिसमा स्पेसल तपाईँहरूको डिस चाहिँ के छ? स्पेसल हाम्रो बटै भन्ने छ होइन, बटै हुन्छ, त्यसपछि कडकनाथ कुखुरा लौकाट भन्ने छ, त्यसपछि हाम्रो यो सेक्वामा र डिलमा चाहिँ यो सुन्दर खसी पनि बनाउनु पर्ने, पार्टीहरूको लागि सुन्दर खसीको रोलिङ गर्ने पनि त्यसको व्यवस्था गर्नुभएको छ। अनि बारको व्यवस्था छ नि तपाईँहरूमा? बारको व्यवस्था पनि छ, बारको व्यवस्था पनि तपाईँको आउनेछ जस्तो दिन तपाईँहरू चाहिँ बिहा पार्टी पनि गर्न सक्यो होइन, विवाहको पार्टीको लागि पनि छ पनि गर्न सक्यो, त्यसपछि यो बर्थडे पार्टीहरू के छ प्रोग्राम अल प्रोग्रामहरू गर्न सक्छ, सबै सबै कुराहरू गर्न सकिन्छ। दर्शकबिन यतिखेर पनि हामी यो नेचर कटेजमा छौँ, यतिखेर यो कोहलपुर नजिकै बर्दुवा रहेको छ र तपाईँले हाइवेबाट 500 मिटर चाहिँ भित्र आएर चाहिँ यहाँको सुन्दरतासँगै डिस्को मजा लिन सक्नुहुनेछ। यहाँ काम पनि भइरहेको छ, हेर्न सक्नुहुन्छ धमाधम, यहाँ पानीको फोहराहरू बन्नेछ, एकदमै सुन्दर दृश्य तपाईँले चाहिँ भ्यू अवलोकन गर्न सक्नुहुनेछ यो सुन्दर ठाउँमा। यता पनि काम चलिरहेको छ, हेर्न सक्नुहुन्छ यति सुन्दर ठाउँ छ। तपाईँहरू अवश्य 31 गते चाहिँ साँझको प्रोग्राममा चाहिँ 50% डिस्काउन्ट सहित चाहिँ तपाईँहरू चाहिँ इन्जोय गर्न चाहनुहुन्छ भने कोहलपुर आसपास र बाँके क्षेत्र आसपास रहेका सम्पूर्ण प्रिय मित्रहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। कामहरू भइरहेको छ, हेर्नुहोस् यो फिनिसिङको क्रममा छ, यो भवन पनि एकदमै सुन्दर रहेको छ।